आजको नियमित प्रस्तुति 6 प्रश्नमा स्वागत छ। नमस्कार, म नवराज चालिसे। दर्शकवृन्द, हामी हाम्रो नियमित प्रस्तुति 6 प्रश्नमा आज स्थानीय तहको निर्वाचन भर्खरै सम्पन्न भएको छ। जनप्रतिनिधिहरू यतिखेर स्थानीय तहमा एउटा आफ्नो गाउँ, नगर, वडा तहमा पुगेको अवस्था छ र मतदाताहरूलाई धेरै आशा विश्वास पनि छ कि जनप्रतिनिधिहरूले निर्वाचनमा गरेको वाचा प्रतिबद्धताहरू पुरा गर्नेछन्। तर स्थानीय स्रोत साधन भने सीमित छ र यो हामी सङ्घीयताको व्यवस्थापन गर्दै गर्दा दोस्रो कार्यकालमा स्थानीय तहको निर्वाचन सम्पन्न भइसकेको अवस्था छ भने यतिखेर केन्द्रीय सरकारले पनि यति बेला सङ्घीय संसदमा बजेट प्रस्तुत गरेको छ। अब केही समयमा प्रदेश र स्थानीय तहको पनि बजेट प्रस्तुत हुनेछ र मुलुकका विभिन्न प्रदेश र स्थानीय तह, गाउँपालिका, नगरपालिका, त्यसरी गाउँ तह, स्थानीय तहको आफ्ना खालका समस्याहरू छन्। दार्चुला जिल्लाबाट राजनीति गर्नुभएका, शिक्षण पेसामा प्रवेश गर्नुभएका जलजित सिंह धामीसँग आज हामी नौगाड गाउँपालिकाको अहिलेको अवस्था र उहाँको कार्ययोजनाहरू के छन् भन्ने विषयमा कुराकानी गर्नु गइरहेका छौँ। यहाँलाई हाम्रो स्टुडियोमा स्वागत छ। नमस्कार। धन्यवाद। नमस्कार। यहाँलाई बधाई पनि छ, शुभकामना पनि छ। यहाँ नौगाड गाउँपालिकाको अध्यक्ष निर्वाचित हुनुभएको छ। धन्यवाद। विगतमा यहाँ शिक्षण पेसामा लाग्नुभयो। एउटा शिक्षकको जीवन व्यतीत गर्नुभएको शिक्षकलाई आज राजनीतिमा गाउँपालिकाकै प्रमुख हुँदा कस्तो खालको महसुस भइरहेको छ? सर्वप्रथम म यो नौगाडवासी आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरू सबैलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु कि आज म चाहिँ नौगाडवासी आम मतदाता जनसमुदायहरूकै अब चाहिँ देनले गर्दाखेरि आज यो यहाँको चाहिँ न्युज 24 जस्तो राष्ट्रिय टेलिभिजनको यो 6 प्रश्न भन्ने चाहिँ यो कार्यक्रममा चाहिँ मेरो पहुँच भएको छ। अब सर्वप्रथम म चाहिँ 2052 सालदेखि शिक्षण पेसामा आबद्ध थिएँ। 2074 सालको स्थानीय चुनावभन्दा पहिला अर्थात् 2073 साल चैत्र मसान्तसम्म। त्यसपछि चाहिँ म चाहिँ 2074 सालको स्थानीय चुनावमा चाहिँ गाउँपालिकाको अध्यक्ष पदमा चुनाव लडेको थिएँ नेकपा माओवादी केन्द्रको तर्फबाट। र यसरी शिक्षण पेसा पनि एउटा समाजसेवाको महत्त्वपूर्ण पेसा नै हो। तैपनि मलाई अलिकता शिक्षण पेसाभन्दा यो राजनीति पेसाबाट अथवा राजनीतिक तरिकाले चाहिँ समाजको सेवा गर्ने इच्छा लाग्यो। त्यही हुनाले चाहिँ मैले शिक्षण पेसा छोडेर यो राजनीतिमा प्रवेश गरेँ। मलाई गर्व नै लागेको छ यो पेसामा आउँदाखेरि। राजनीतिबाट जनताको सेवा गर्न सकिन्छ भने तपाईँलाई त्यो खालको एउटा चाहना, इच्छा भयो? हजुर, शिक्षण पेसा पनि अब जनताको सेवाकै लागि हो। तर पनि कसो भने शिक्षण पेसा एउटा बन्द कोठाभित्र एउटा साँच्चीकै अब त्यो पेसाकै रूपमा सेवाको रूपमा भए पनि अलिकता त्यो पेसा चाहिँ आम जनतासम्म, आम जनता घर दैलोसम्म पुगेर गर्नुपर्ने काम छ। अब निर्वाचनमा धेरै प्रतिबद्धताहरू तपाईँले जनाइसक्नु भएको छ। तपाईँ जस्तो धेरै उम्मेदवारहरूले, जनप्रतिनिधिहरूले होइन यो जनताका सामु गएर मतदाताका सामु धेरै कुरा व्यक्त गर्नुभएको छ। यहाँको नौगाड गाउँपालिका आफैमा पनि एउटा विकट, एउटा हिमाली पहाडी जिल्ला पनि हो, एउटा क्षेत्रमा पर्दछ। ती जिल्लामा अथवा आफ्नो गाउँपालिकामा के कस्ता समस्याहरू छन्, के कस्ता पूर्वाधारहरू छन्, कस्ता खालका साधन स्रोतहरू छन्? ती साधन स्रोतलाई परिचालन गर्न तपाईँसँग के कस्तो स्रोत साधनहरू पनि छन् गाउँपालिकासँग? दार्चुला जिल्ला एउटा दुर्गम हिमाली जिल्ला हो। योभन्दा पहिला पनि अब एकात्मक राज्य व्यवस्था हुँदाखेरि यो काठमाडौँमा रहेको सिंहदरबारको चाहिँ सेवा हाम्रो दार्चुला जिल्लाको नौगाड गाउँपालिका जस्तो दुर्गम क्षेत्रले पाउन सकेको अवस्था थिएन र देशमा अब परिवर्तन भइसकेपछि सिंहदरबार चाहिँ गाउँसम्म पुग्न सकेको छैन। पहिला अब केन्द्रीकृत शासन व्यवस्था हुँदाखेरि यो सिंहदरबारको सेवा एकदमै चाहिँ थोरै पुगेको थियो भनौँ होइन। अहिले चाहिँ गाउँपालिका स्थानीय सरकार बनिसके पछाडि अलिकता सेवा विस्तार भएको छ। आम जनताले चाहिँ अब धेरै कुराहरू विकास निर्माणदेखि लिएर अब धेरै परिवर्तनका कुराहरू चाहिँ स्थानीय स्तरमा
प्राप्त गर्ने अवसर पाएका छन्। तर यो कसो भएको छ भने यसलाई अलिकता सिस्टमले व्यवस्थित तरिकाले आम जनता, आम पछाडि परेको वर्ग, लिङ्ग, क्षेत्रलाई सम्बोधन हुने गरी अब त्यो व्यवस्थित रूपमा चाहिँ त्यो हुन सकेको अवस्था छैन। हिजो गाउँको जनता केही सेवा लिनु पर्यो भने उपचार गर्नको लागि बिरामी भएर पनि यहाँ राजधानी अथवा भनौँ न काठमाडौँ नै आउनुपर्ने होइन, प्रशासन कामको लागि यहाँ आउनुपर्ने, हरेक खालको शिक्षाको लागि आउनु पर्थ्यो। आज मुलुक एउटा सङ्घीय गणतान्त्रिक व्यवस्थामा आइसकेपछि आज गाउँमै सिंहदरबारको पहुँच भने सेवा, स्थानीय सरकार पनि त एउटा सिंहदरबारकै सरकार हो नि, त्यो सरकार गाउँमै पुगेको छ, त्यसको प्रमुख हुनुहुन्छ तपाईँ होइन। अब तपाईँका सामु पनि चुनौतीहरू छन्, किनभने मतदाताका लागि केही त गर्नुपर्छ, त्यसको लागि के कस्तो कार्ययोजनाहरू तपाईँसँग योजनाहरू छन्, त्योसँग तपाईँले गर्नुपर्ने कामहरू धेरै होलान् होइन। यहाँले चाहिँ जुन कुरा राख्नुभयो होइन, अब स्थानीय सरकार होइन सिंहदरबार गाउँमा आइसके पछाडि अब जनताले स्थानीय स्तरमै गाउँपालिकामै स्वास्थ्यको सेवा पाए, शिक्षाको सेवा पाए भन्ने कुरा त्यो अझै अपुग्नै छ। किनभने अब स्थानीय सरकार आएको छ, हाम्रो चाहिँ स्वास्थ्य सेवाको लागि, उपचारको लागि चाहिँ अब स्थानीय तहमा चाहिँ अस्पताल को चाहिँ अब MBBS डाक्टरहरू बसेर होइन, अब सर्जनहरू यस्तो बसेर चाहिँ बिरामीहरूलाई चाहिँ उपचार गरिहाल्ने अवस्था चाहिँ आएको छैन। हामीले अलिकता बिरामी हुँदाखेरि होइन सामान्य सिटामोल, सामान्य किसिमको चाहिँ उपचार भन्दा अलिकता अपरेसन गर्नुपर्ने, अलिकता हार्ट जोड्ने होइन, यस्तो खालको अलिकता अब सामान्य खालको पत्थरी यो अपरेसन गर्नुपर्ने, इभन हाम्रो चाहिँ कस्तो भने अलिकता डेलिभरी जो गर्भवती महिलाहरू छन् उहाँहरूलाई चाहिँ अलिकता अलि समस्या बढी नै भयो भने स्वास्थ्यकर्मीको समस्या छ, डक्टरहरू पुग्दैनन् गाउँघरमा होइन, अलिक बाहिरै केन्द्रित छ, रेफर गर्नुपर्ने अवस्था छ। जस्तो यसको लागि म तपाईँलाई भन्छु, आज माओवादी केन्द्र नै सरकारमा छ होइन, यहाँ माओवादी केन्द्रको कार्यकर्ता नेता, त्यस कारणले यहाँ नौगाड गाउँपालिका कमिटीको नि इन्चार्ज हुनुहुन्छ। आज माओवादी केन्द्रकै एकजना प्रभावशाली नेता चाहिँ अर्थमन्त्री हुनुहुन्छ होइन, जनार्दन शर्मा प्रभाकर, उहाँले बजेट पनि ल्याउनु भयो र कर्णालीलाई फोकस गर्नुभएको छ, गाउँलाई चाहिँ उहाँले एउटा केन्द्रबिन्दुमा राख्नु भएको छ, गाउँकै विकास गर्छु भन्नुभएको छ होइन, युवालाई रोजगारी भन्नुभएको छ, अब प्राकृतिक स्रोत साधनलाई परिचालन गरेर आत्मनिर्भर अर्थतन्त्र बनाउँछु भन्नुभएको छ, जडीबुटी प्रशोधन केन्द्र खोल्छु भन्नुभएको छ। धेरै कुरा त गाउँतिरै लक्षित छ। अब गाउँका चाहिँ भनौँ न स्थानीय सरकारका प्रमुखहरू तपाईँहरू नै हुनुहुन्छ, कसरी काम हुन्छ? अब धेरै काम हुन्छ होला अब त अपेक्षा राखेका छौँ है। अब यो ठ्याक्कै यो बजेट आउँदाखेरि मैले राम्रो तरिकाले अध्ययन गर्नु पाएँ। बजेटको मार्गदर्शन त अब त्यही नै छ नि त, गाउँ केन्द्रित छ भनौँ न। हुन्छ, अब आशा गरौँ अब जे होस् गाउँ लक्षित बजेट आएको छ। यो बजेटले चाहिँ गाउँका होइन त्यो पनि अब दुर्गम गाउँका बेरोजगार युवाहरूका यी समस्याहरू समाधान गर्ला होइन, खास गरी उत्पादनमूलक क्षेत्रमा चाहिँ यो बजेट केन्द्रित होला भन्ने अपेक्षा गरेका छौँ र हामी चाहिँ स्थानीय सरकारको तर्फबाट पनि त्यसैमा अलिकता बढी फोकस हुन्छौँ। स्थानीय सरकारको समस्या चाहिँ के रहेछ तपाईँलाई? के समस्या छ नि त काम गर्न? स्थानीय सरकारलाई पहिलो कुरा त कसो भने अब स्थानीय सरकार बन्यो, गाउँपालिकाहरू स्थानीय तहहरू बने, स्थानीय तह बनिसके पछाडि अब जनप्रतिनिधि आउँछन् फेरि एउटा अवधिको लागि होइन, त्यसपछि चाहिँ अब अवधि सकिन्छ, फेरि फेरिन्छन्, कोही रिपिट होलान्, कोही अब रिपिट हुँदैनन्। तर मुख्य गरी के हो त भने स्थायी सरकार भनेको कर्मचारी तन्त्र हो, ब्युरोक्रेसी हो। अब अहिले चाहिँ स्थानीय सरकार बनिसके पछाडि अथवा स्थानीय तहहरू गठन भएर एउटा कार्यकाल स्थानीय तहले चाहिँ एउटा कार्यकाल समाप्त गरेर फेरि दोस्रो कार्यकालको लागि चुनाव सम्पन्न गरेर त्यसमा चाहिँ म अहिले त्यो नौगाड गाउँपालिकाको अध्यक्ष छु। भनेको कर्मचारीहरू चाहिँ गाउँघरसम्म जाँदैनन्, पुग्दैनन् अथवा सरुवामा समस्या छ भनेको हो? हजुर, सरुवामा समस्या छ। अर्को कुरा दक्ष योग्य सक्षम कर्मचारीहरू नभए हुनाले होइन, हरेक क्षेत्रका विज्ञ कर्मचारीहरू हुनुपर्दछ। अहिले पनि हाम्रो गाउँपालिकामा विभिन्न शाखाहरू छन्, त्यो शाखाको प्रमुख कमसेकम चाहिँ योग्य सक्षम व्यक्ति हुनुपर्थ्यो, स्थायी हुनुपर्थ्यो। नेपाल सरकारले चाहिँ स्थानीय तहको चाहिँ कर्मचारी दरबन्दी स्वीकृत गरेर प्रदेश सरकारहरूले अब सङ्घीय सरकारले अब स्थायी कर्मचारी पदपूर्ति गरेर
एकदमै एउटा राम्रो कर्मचारीको चाहिँ हैन एउटा दक्ष योग्य सक्षम कर्मचारीहरू त्यहाँ भइदिया भए अब स्थानीय सरकार सञ्चालन गर्न पनि सजिलो हुन्थ्यो र स्थानीय सरकारले र प्रदेश सङ्घीय सरकारहरूले चाहिँ जो स्थानीय सरकारहरूलाई गाउँपालिका नगरपालिकाहरूलाई चाहिँ बजेट दिन्छन् जुन उद्देश्य लक्ष्यका साथ त्यो बजेटलाई सही तरिकाले चाहिँ जनताको पक्षमा आमूल परिवर्तनको पक्षमा अब त्यो गर्न मिल्थ्यो। त्यसैले मैले चाहिँ देखे के छ भने हामीलाई चुनौतीको रूपमा चाहिँ त्यही अब सक्षम कर्मचारी तन्त्र हैन नभएको कारणले गर्दाखेरि अलिकता बजेट कार्यान्वयनमा र स्थानीय सरकारको नीति कार्यक्रम कार्यान्वयनमा र प्रदेश सरकार र सङ्घीय सरकारले जो विभिन्न शीर्षकहरूमा बजेट दिन्छ त्यसको उद्देश्य पूर्तिमा चाहिँ अलिकता समस्या भएको मैले देखेको छु। हो, यहाँले महत्त्वपूर्ण कुरा राख्नु भएको हो। यो अहिले हामी स्थानीय तहमा गइसकेपछि सक्षम कर्मचारीहरू जान सकेनन्, योग्य कर्मचारी गएनन्, दरबन्दीमा समस्या छ, कर्मचारी गाउँ जानै मान्दैनन् र गाउँ गएका कर्मचारी गाउँपालिका गएका नगरपालिका स्थानीय तहमा गएका कर्मचारी पनि मनमानी गरे भन्ने त यो धेरै ठाउँमा आएको छ। त्यो प्रसङ्ग त्यो विषय यहाँले पनि उठाउनु भयो। नौगाड गाउँपालिका जस्तो एउटा हिमाली पहाडी जिल्ला छ हैन, स्रोत साधन सीमित छ, जहाँ अब पछिल्लो दिनमा सरकारले एउटा नक्सा पनि जारी गरिसकेको छ। कालापानी, लिम्पियाधुरा, लिपुलेक जस्ता आसपासका भूभागहरू पनि त्यही क्षेत्रमा पर्छन्। त्यस्तै विकट एउटा क्षेत्रमा आज सिंहदरबारको पहुँच, सेवा, स्रोत साधन पुग्न सकेको सकेनन्, यहाँलाई कस्तो अनुभूति हुन्छ? सिंहदरबारको अब सेवा त्यहाँ पुग्ने क्रममा छ मलाई यो लाग्छ हैन। अब त्यहाँ जति सेवा दिनुपर्ने हो, जुन तरिकाले चाहिँ स्थानीय तहहरूले स्थानीय सरकारले काम गर्नुपर्ने हो, हरेक क्षेत्र हरेक चाहिँ अब पछाडि परेको वर्ग लिङ्ग हैन त्यसको लागि जुन तरिकाले काम गर्नुपर्ने हो, मलाई लाग्छ यो अलिकता राजनीतिक रूपमा चाहिँ अलि बढी अस्तव्यस्त जस्तो मलाई लाग्यो। किनभने मैले अघि पनि यो कर्मचारीको कुरा गरेँ। अब स्थानीय तहमा चाहिँ सङ्घीय सरकारको प्रतिनिधिको रूपमा चाहिँ एउटा प्रमुख प्रशासकीय अधिकृत हुन्छ। दार्चुला जिल्लाको हकमा यसो हेर्ने हो भने यो बिचको योभन्दा पहिलाको जो 5 वर्षीय कार्यकाल छ यसमा चाहिँ सायद त्यो प्रमुख प्रशासकीय अधिकृत अब त्यो 9वटा पालिका छ हाम्रो, त्यसमध्ये 2-3टा पालिकामा मात्र त्यो देखियो। अब अन्य पालिकाहरूमा चाहिँ अब कहीँ के देखियो भने अब नेपाल सरकारले चाहिँ प्रमुख प्रशासकीय अधिकृत नियुक्त गरेर खटाए पनि अब कहीँ चाहिँ अब हाजिरी लगाउन नदिएको, कहीँ चाहिँ स्वीकारै नगरेको अवस्था र निमित्तको भरमा चाहिँ अब त्यो सबै काम कारबाहीहरू गर्नुपर्ने अब यो देखियो। जिम्मेवार कर्मचारी छैनन् र कर्मचारीको अभाव छ, कर्मचारीको अभाव छ। अब त्यही मैले अघि भने हैन। अब जस्तो यहाँले भन्नु भने जनप्रतिनिधिहरू चाहिँ पुगेका छन् तर काम गर्ने त कर्मचारी स्थायी सरकार पनि भन्नुभयो नि त। हजुर। एउटा जस्तो कतिपय अवस्थामा बजेट निर्माणै हुन सकेन। गत वर्ष नै हामीले हेऱ्यौँ बजेटै बनाउन सकेनन्। हजुर। गाउँपालिका नगरपालिकालाई बजेट कसरी बनाउने, कर कसरी उठाउने, राजस्व कसरी परिचालन गर्ने। अब सरकार त हो तर त्यो अनुसारको स्रोत साधन जनशक्तिको अभाव छ भने तपाईँहरूले यो कुरा केन्द्रमा आएर किन भन्नु भएन? अब मैले यसलाई मुख्य रूपमा उठाउनु खोजेकै के हो भने जनप्रतिनिधिहरू अब सबै योग्य सक्षम हुन्छन्, त्यो चुनावबाट आएका हैन, अब त्यो निर्वाचनबाट आएका जनप्रतिनिधिहरू अब पढे लेखेका योग्य सक्षम हुन्छन् भन्ने हुँदैन, छैनन् पनि। र आखिर चाहिँ जनप्रतिनिधिहरूले चाहिँ अब निर्णय गर्ने कुरा र मलाई त के लागेको छ भने अब अधिकांश होला सबै पालिकाहरू, अधिकांश पालिकाहरूमा चाहिँ जनपदलाई गाइड गर्ने भनेको एउटा बौद्धिक तबका अर्थात् कर्मचारी संयन्त्र नै हो। अब जबसम्म चाहिँ स्थानीय तहमा चाहिँ कुनै पनि राजनीतिक दलसित आबद्ध नभएका, राजनीति आस्था भए पनि चाहिँ अब राजनीतिक रूपमा अब त्यो जनप्रतिनिधि हैन त्यहाँको पालिका प्रमुख उहाँहरूको चाहिँ पक्षमा उहाँको चाहिँ अलिकता के भन्ने उहाँको निर्देशनमा काम गर्नुभन्दा पनि नीति नियम र जनताको पक्षमा हैन आमूल परिवर्तनको पक्षमा त्यो काम गर्ने कर्मचारी संयन्त्र नभएसम्म चाहिँ स्थानीय तहमा जति अधिकार आए पनि
त्यो चाहिँ कुनै जितेको दल को चाहिँ एउटा कार्यकर्ताको रूपमा ती कर्मचारीहरू काम गर्नुपर्ने बाध्यता हुने, यदि चाहिँ आफ्नो भनेको मानेन भने चाहिँ ती कर्मचारीहरूलाई सरुवाको प्रक्रियामा लैजाने। यसो गर्दाखेरि कस्तो देखियो भने कर्मचारीहरूलाई पनि अब स्वविवेकले हैन आफ्नो बुद्धि विवेकले चाहिँ काम गर्न नदिएको अवस्था देखियो। र मैले चाहिँ अब मेरो कर्मचारीहरू पनि एक थरी दबावमा छन्, एक थरी गाउँ जाने मान्दैनन्, एक थरी सरुवा लिन्छन् अथवा दरबन्दी लिन्छन् अथवा उनीहरू हाजिर गर्छन्, काम गर्दैनन्। हजुर, अब यसमा चाहिँ म के भन्छु भने अब कर्मचारीहरू पनि अब कुनै न कुनै राजनीतिक दलसित आबद्ध भएका हुने, यसरी कर्मचारी पनि कार्यकर्ता हुने। अब कार्यकर्ता म चाहिँ नेपाल सरकारको कर्मचारी हुँ, मैले जनताको सेवा गर्नुपर्छ, मैले जनताको करबाट चाहिँ तलब खाएको छु, मैले चाहिँ राजनीतिक दल हैन कुनै अब सरकार हैन सरकारको जो प्रमुख हो हैन अब उहाँहरूको चाहिँ राजनीतिक इच्छाअनुसार चाहिँ चल्नुपर्छ भन्ने कुराबाट अलिकता त्यसलाई अलि ब्यालेन्स गर्नुपर्छ, सन्तुलित गर्नुपर्छ, सन्तुलनमा राख्नुपर्छ। अब मैले चाहिँ एकदमै जनताको पक्षमा नीति नियम अनुसार चाहिँ मैले काम गर्नुपर्छ भन्ने खालको चाहिँ कर्मचारी संयन्त्र चाहिँ हुन जरुरी छ। कर्मचारी मैत्री, स्थानीय तह मैत्री कर्मचारी भएनन्, यो कुरा यहाँले जस्तो भने सङ्घीयताको व्यवस्थापन गर्दै गर्दा हिजो अर्थमन्त्रीले पनि के भन्नुभएको छ भने यहाँकै चाहिँ नेताले अर्थमन्त्रीले हामी कर्मचारीलाई पनि साथ लिएर यो सङ्घीयताको व्यवस्थापन गर्ने हैन, आत्मनिर्भर अर्थतन्त्र बनाउने, दिगो विकास गर्ने, स्थानीय एउटा स्रोत साधन परिचालन गरेर काम गर्ने भन्नुभएको छ। तपाईँले आज चाहिँ एउटा समस्या ठुलो राख्नुभयो कि कर्मचारीहरू गाउँपालिका तहमा जाँदैनन्, गए पनि कार्यकर्ता भइदिन्छन् अथवा काम गर्नै गए पनि योग्य हुँदैनन्, इमान्दार हुँदैनन् हैन, प्रशासकीय अधिकृत नभएर काम गर्ने समस्या भइरहेको छ भने चाहिँ ठुलो समस्या भयो नि त गाउँपालिकामा त। त्यो समस्या छ। मैले भन्न खोजेको कुरा के हो भने अब सबै कर्मचारीहरू त्यसो छैनन्। मैले भन्न खोजेको नेपाल सरकारले चाहिँ स्थानीय तहमा आवश्यक कर्मचारीको दरबन्दी सिर्जना गरेर लोकसेवाबाट स्थायी कर्मचारी खटायो भने त्यो स्थायी कर्मचारीले अलिकता अब राजनीतिक आग्रह पूर्वाग्रहमा नपरिकन अब स्वतन्त्र हिसाबले चाहिँ काम गर्न सक्छन्। तर अहिले के देखिया छ भने जुन पालिकामा जुन अब दलको प्रमुख छ उहाँहरूले चाहिँ अब करारमा भए पनि आफ्नो दलको कार्यकर्ताहरूलाई हैन कर्मचारीमा नियुक्त गर्ने, ती कार्यकर्ताहरू चाहिँ त्यही दलप्रति जवाबदेही हुने, त्यस्तो देखिया हुनाले चाहिँ कसो छ भने अब आम जनता, आम चाहिँ नागरिकहरू भनौँ हैन उहाँहरूको पनि के हुने भने त्यो सरकारप्रति, स्थानीय तहप्रति अलिकता वितृष्णा हुने खालको अवस्था सिर्जना भएको छ। र मलाई के भन्नु छ, म के भन्न चाहन्छु भने अब मेरो कार्यकालमा 5 वर्ष कार्यकाल हो, म चाहिँ अब जनताबाट अनुमोदित भइसके पछाडि कुनै एउटा दलबाट, एउटा चुनाव चिन्हबाट मैले जितेको भए पनि म चाहिँ अब त्यस्तो व्यवहार गर्ने छैन। मैले के पनि प्रतिबद्धता गरेका छु यो शपथ ग्रहणको दिनमा भने अब यो खास गरी यो सिंहदरबार हो, यो सिंहदरबारमा काम गर्ने कर्मचारीहरू जनताका चाहिँ सेवक हुनुपर्दछ र कुनै पनि दबाब गर्नु हुँदैन, राजनीतिक रूपमा कुनै पनि दबाब गर्नु हुँदैन र राजनीतिक आँखाले चाहिँ कुनै पनि कर्मचारीलाई हेर्नु हुँदैन भन्ने कुराहरू त्यहाँ मैले प्रतिबद्धता गरेँ। तर यसको अर्थ यदि कुनै कर्मचारीले चाहिँ राजनीतिक रूपमा काम गर्छ, चाहे त्यो मेरै दलमा आबद्ध कर्मचारी हुन् चाहे अरू दलमा आबद्ध कर्मचारी हुन्, यदि त्यस्तो कर्मचारीहरू छन् भने ती कर्मचारीहरूप्रति प्रश्न उठ्छ भन्ने कुराहरू पनि मैले त्यहाँ राखेको छु। जस्तो यहाँले उठाउनु भएको समस्या चाहिँ एउटा प्रतिनिधिमूलक समस्या हो, यहाँको नौगाड गाउँपालिका अथवा कर्णाली प्रदेशको मात्रै समस्या होइन। यो समस्या विगत वर्षहरूमा धेरै पटक चाहिँ यो कुरा उठेकै हो हैन। सिंहदरबार गाउँ तहमा पुगे पनि, स्थानीय तहमा पुगे पनि त्यहाँ काम गर्ने कर्मचारीहरूमा त्यो खालको एउटा मनोभाव पनि भएन र कर्मचारीमा त्यो इमान्दारिता भएन र कर्मचारीकै समस्या भयो भन्दै गर्दाखेरि अब यहाँ जनप्रतिनिधिको रूपमा एउटा अध्यक्षको रूपमा आइसक्नु भएको छ, नौगाड गाउँपालिकाको अध्यक्षको रूपमा यहाँको 5 वर्ष आफ्नो कार्यकाल, आफ्नो योजना के छ त? हजुर, यो 5 वर्षमा अब हामीले
अलिकता चुनावको बेलामा एउटा प्रतिबद्धता पत्र भन्छन् होइन, घोषणापत्र भन्छन्, त्यो घोषणापत्र पनि हामीले निकालेका थियौँ। अब अहिले हाम्रो चाहिँ अब नेकपा माओवादी केन्द्रबाट म अध्यक्ष भए पनि हाम्रो चाहिँ यो गठबन्धन थियो। अहिले चाहिँ उपाध्यक्ष चाहिँ हाम्रो नेपाली काङ्ग्रेसबाट हुनुहुन्छ। यसरी यो गठबन्धनको मर्म र भावना अनुसार चाहिँ हामीले अब 5 वर्षसम्म अब हामी सबैलाई थाहा छ स्थानीय तहमा स्थानीय सरकारमा अब संविधानले चाहिँ प्रतिपक्षको त्यो व्यवस्था छैन। त्यहाँ जितेका सबै कार्यकारी हुन् र सबै चाहिँ सत्तापक्ष नै हुन्छन्। त्यसैले सबैलाई सँगै समेटेर हामीले चाहिँ अब जनतालाई केन्द्रमा राखेर त्यहाँको चाहिँ विकास समृद्धिलाई केन्द्रमा राखेर हामीले काम गर्नुपर्दछ भन्ने छ। र मैले चाहिँ देख्या के हो भने सुशासनको पाटो सबभन्दा पहिला हामीले चाहिँ सुशासनको पाटोलाई अलिक बलियो बनाउँछौँ। यो पारदर्शिता सहभागिता यी कुराहरू छन्। यसलाई चाहिँ हामी बलियो तरिकाले आम जनताको हैन भावना अनुसार चाहिँ हामी अगाडि बढ्छौँ भन्ने छ। र अहिले मैले देख्या के हो भने अब हिजोका दिनमा योभन्दा पहिला हाम्रो चाहिँ नेकपा एमालेको चाहिँ अब प्रेमसिंह धामीज्यू अध्यक्ष हुनुहुन्थ्यो गाउँपालिकाको, उहाँ चाहिँ अहिले निवर्तमान हुनुभयो। र उहाँले चाहिँ अब धेरै राम्रै काम गर्नुभएको छ। किनभने 74 सालमा चाहिँ पहिलो स्थानीय सरकार थियो, स्थानीय तह थियो। हरेक कुराहरू अब भौतिक संरचनाहरू थिएन। अहिले चाहिँ जो गाउँपालिकाको कार्यालय छ त्यो गाउँपालिकाको कार्यालय भएको स्थान जो परिगाड छ त्यो पनि नयाँ ठाउँमा बनेको हो। त्यहाँ जग्गा प्राप्ति गरेर संरचना बनाएर त्यो बनेको छ। अब उहाँहरूले चाहिँ जिरोबाट सुरु गरेर धेरै भौतिक संरचनाहरू चाहिँ बनाउनु भएको छ। र अब चाहिँ हामीले गर्ने भनेको के हो भनेपछि जस्तो एक दुईवटा विषय उठाउन चाहन्छु म। जस्तो नौगाड गाउँपालिका लगायत यहाँहरूको क्षेत्रमा यो प्राकृतिक स्रोत साधन जडीबुटीको प्रशोधन होइन अथवा त्यसको सम्भाव्यता एउटा प्राकृतिक स्रोतको चाहिँ अवस्था के छ, त्यसको परिचालन कसरी हुन्छ? अब प्राकृतिक स्रोत भन्नाले अब यसमा चाहिँ अब जडीबुटीहरू अब त्यस्तो अब धेरै हिमाली जिल्लाको अलिकता पहाडी गाउँपालिका पशुपालन भयो होइन? हजुर, त्यो कृषि पशुपालन अब त्यो मुख्य पेसा पशुपालन नै हो होइन। कृषि नै गर्छन् त्यहाँको आम नागरिकले। यसरी गर्दाखेरि अब बजेटमा नि कृषिकै कुरा आएको छ। हजुर, होइन, कृषिलाई किसानलाई चाहिँ पेन्सन कार्डसम्म दिने भनेको अवस्था खुसी त बाँडेको छ नि त, खुसी पारेको छ। हामीले पनि अब स्थानीय तहको बजेटमा र अब पहिला चुनावमा बोल्दाखेरि होइन अब किसानहरूलाई नै केन्द्रित गरेर अब सुपथ मूल्यका पसलहरू सञ्चालन गर्ने होइन। अब किसानमा पशुपालन, बाख्रा पालन, भेडा पालन, अब यस्तो कुखुरा पालनहरू होइन यस्तो कार्यक्रमहरू ल्याउने भनेका थियौँ। र यसरी चाहिँ अब खास गरी त्यहाँ अब स्थानीय युवाहरूलाई स्वरोजगार बनाउने होइन, जस्तो भनौँ न अब खसी बोका पालन होला, अब भनौँ न जे होस् त्यहाँ तपाईँहरूको त्यो प्राकृतिक स्रोत साधन सम्भाव्यता भएको एउटा कुखुरा पालन अथवा त्यो स्थानीय तहमा स्रोत साधनले गर्न सकिने कामहरू के छन् त? युवालाई रोजगारी कसरी दिनुहुन्छ? पहिलो कुरा त युवाहरूको सक्षमता के छ, हामीले अब लगत्तै चाहिँ अब हरेक वडाहरूमा चाहिँ तथ्याङ्क सङ्कलन गर्ने भनेका छौँ। त्यो हामीले योजना बनाएका छौँ। हरेक वडाहरू मार्फत चाहिँ बेरोजगार युवाहरूको तथ्याङ्क सङ्कलन गर्ने। ती बेरोजगार युवाहरू अब अधिकांश चाहिँ अब कम पढेका त्यस्ता युवाहरू छन् जसले चाहिँ अब त्यही अब पशुपालनतिर बाख्रा पालनतिर काम गर्न सक्छन् होइन। अब अध्यक्ष एउटा कुरा, आज बेरोजगार युवाहरू रोजगारीको लागि भनौँ छिमेकी मुलुक भारतका विभिन्न सहरहरूमा ठुलो सङ्ख्यामा गएको देखिन्छ होइन। भारत सँगसँगै खाडी मुलुकमा नि हाम्रा युवाहरू ठुलो सङ्ख्यामा गएको अवस्था छ। हामीले कोभिडको समयमा देख्यौँ नि त, ठुलो सङ्ख्यामा भारतमा छन् युवाहरू होइन। त्यस्ता युवाहरू विदेश जान, अर्काको भूमिमा जान, काम गर्न जान बाध्य छन्। त्यस्ता युवालाई सम्बोधन गरेर स्थानीय तहमा युवालाई रोजगारी दिने कार्यक्रमहरू आउन सक्छ कि सक्दैन? यहाँहरूसँग छ कि छैन? त्यो सकिन्छ तर अहिले नै ठ्याक्कै चाहिँ अहिले यो नयाँ स्थानीय सरकार बन्ने बित्तिकै चाहिँ यो हुन्छ भन्ने चाहिँ होइन। जस्तो मैले बिचमा रोकेँ, अहिले स्थानीय तहहरूमा नै ब्याङ्क वित्तीय संस्थाहरू पुगेका छन्
होइन। ब्याङ्कहरूले राष्ट्र ब्याङ्कले पनि स्थानीय तहका युवाहरूलाई एउटा सहुलियत कर्जा दिने भनेको छ। त्यो बजेटमा पनि त्यो कुरा आयो, स्थानीय युवाहरूलाई चाहिँ एउटा सहुलियतपूर्ण कर्जा दिने, उद्यमी बनाउनु नि, उद्यमी बन्नुहोस् भनेर अर्थमन्त्री भन्नुभएको छ भने तपाईँहरूले गर्नु चाहनुभयो भने त काम गर्न सक्ने अवस्था छ नि त। अब हामी यो 5 वर्ष प्लान बनाउँछौँ होइन। 5 वर्षसम्म हामी के काम गर्ने, कति युवाहरूलाई यो रोजगार दिने, रोजगारी दिने भन्ने कुराहरू हामी गर्छौँ। अनि यो चाहिँ हाम्रो स्थानीय सरकारको नीति कार्यक्रम अनि प्रदेश सरकारको र सङ्घीय सरकारको चाहिँ सहयोगमा चाहिँ हामी अब अधिकांश युवाहरूलाई हामी रोजगारीको कार्यक्रमहरू सिर्जना गर्ने, ल्याउने। अब त्यो हाम्रो निकट भविष्यमै अब यो अषाढको पहिलो साताभित्र हाम्रो नीति कार्यक्रम आउँछ अनि 10 गतेभित्र चाहिँ हाम्रो बजेट आउँछ। अब यो बजेटहरूमा अहिले के कति सम्बोधन गर्न सकिन्छ त्यो कुराहरू हामी समेट्छौँ। र यो अब यो वर्ष हाम्रो चाहिँ सुरुको चाहिँ वर्ष भए हुनाले र अहिले ठ्याक्क हामी निर्वाचित भएर आउने बित्तिकै चाहिँ हामीले नीति कार्यक्रम र बजेट बनाउनु पर्ने अवस्था भए हुनाले अलिकता हामीले चाहिँ परम्परागतै तरिकाले होइन, अब पहिलेको गाउँपालिकाले ल्याउने नीति कार्यक्रममै टेकेर चाहिँ हामीले त्यो ल्याउनु पर्ने हुन्छ। अब म एउटा प्रश्न मतदाताहरूकै रूपमा सोध्न चाहन्छु। यहाँ दार्चुला जिल्लाको एउटा भनौँ विकट एउटा हिमाली पहाडी जिल्ला गाउँपालिका नौगाड गाउँपालिकामा विभिन्न प्राकृतिक प्रकोप छ, बाढी पहिरो होइन, जुन खालको समस्याहरू छ नि, पहिरो जाने त्यो खालको एउटा प्राकृतिक विपत्तिहरूले धेरै एउटा धनजनको क्षति भएको कुराहरू हुन्छ। त्यसको लागि त्यस्ता जनतालाई सम्बोधन गर्ने खालको कार्यक्रम तत्काल के ल्याउनुहुन्छ? हो, हजुरले चाहिँ एकदमै हाम्रो गाउँपालिकाको लागि एकदमै राम्रो प्रश्न सोध्नुभयो। दार्चुला जिल्लाको नौगाड गाउँपालिका भनेको चाहिँ यो बाढी पहिरो जस्ता चाहिँ अब प्राकृतिक विपदहरू सबभन्दा बढी हुने गाउँपालिका हो। त्यो नौगाड गाउँपालिका को नामाकरण नौगाड भन्ने एउटा नदी छ, त्यो नदीकै नामबाट त्यो नामकरण भएको र त्यो नदीले चाहिँ वर्षेनी चाहिँ अब बाढी पहिरो को अब स्थिति सिर्जना गर्ने र क्षति हुने, मानवीय क्षति पनि हुन्छ। अनि अलि भिरालो, एकदमै भिरालो अब पहिरो जाने त्यस्तो खालको चाहिँ त्यो भूगोल छ, भूभाग। त्यसमा चाहिँ अब बढी जसो चाहिँ विपद आइरहन्छ र अब यो विपदबाट बचाउने र विपदमा परेका जो परिवारहरू छन् ती परिवारहरूलाई चाहिँ अब रोजगारीसित जोड्ने र त्यो विपदबाट, विपदको जो जोखिम छ त्यसबाट चाहिँ सुरक्षित हुने खालको चाहिँ कार्यक्रम हामी ल्याउँछौँ। अब यो हामी नीति कार्यक्रम र बजेट बनाउँदैछौँ। अहिले मैले यहाँ ठ्याक्कै म यो कार्यक्रम ल्याउँछु, यो गर्दैछौँ भनेर भन्दाखेरि अलिकता छिटो हुन्छ भन्ने मलाई लाग्छ। हामी छलफलमै छौँ र बढीभन्दा बढी चाहिँ सम्बोधन हुने गरी हामी कार्यक्रम ल्याउँछौँ। हस्, मतदाताहरूलाई विश्वास लिएर यहाँले आफ्नो क्षेत्रको, आफ्नो गाउँपालिकाका नागरिकहरूलाई, मतदाताहरूलाई, जनतालाई सम्बोधन गर्ने कार्यक्रम आउनेछ, यही विश्वास गरौँ। तपाईँको महत्त्वपूर्ण एउटा भनौँ एउटा समय, आफ्नो एउटा प्रतिबद्धता जुन राख्नुभयो यसको लागि पनि धन्यवाद। धन्यवाद, नमस्कार। दर्शकवृन्द, हामीले भर्खरै स्थानीय तहको निर्वाचन सम्पन्न भएका छौँ। यो स्थानीय तहको निर्वाचन सम्पन्न भइरहँदाखेरि स्थानीय तहका जनप्रतिनिधिहरूका इच्छा, आकाङ्क्षा, योजनाहरूको बारेमा कुराकानी गर्ने क्रममा आज हामीले दार्चुला जिल्लाको नौगाड गाउँपालिकाका नवनिर्वाचित अध्यक्ष दलजित सिंह धामीसँग कुराकानी गऱ्यौँ। आफ्नो गाउँको विकासको लागि हामी प्रतिबद्ध छौँ र स्रोत साधनले भ्याएसम्म मतदाताहरूसँग गरेका प्रतिबद्धताहरू अनुसार काम गर्नेछौँ भन्नुभएको छ। र निश्चित रूपमा स्थानीय तहको सरकार गाउँसम्म पुगेको छ, सिंहदरबार गाउँसम्म पुगेको छ, तर जनताले अनुभूति गर्ने गरी सिंहदरबार गाउँसम्म पुग्नु पर्यो भन्ने कुरा मतदाताहरूको आम विश्वास र आकाङ्क्षा रहेको छ। यिनै सन्दर्भमा आजको कार्यक्रममा जोडिनुभएका नौगाड गाउँपालिकाका नवनिर्वाचित अध्यक्ष दलजित सिंह धामीप्रति आभार व्यक्त गर्दै आजको नियमित प्रस्तुति 6 प्रश्नको समय पुरा भएको छ। हामी बिदा माग्छौँ। नमस्कार।